नमस्कार, आज हामी कक्षा 8 को एक्सरसाइज 20.1.2 पेज नंबर 164 को हिसाब समाधान करने इसमें फैक्टराइज यूजिंग द फर्मुला अफ ए स्क्वायर माइनस बी स्क्वायर भनेको छ। ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला प्रयोग गरेर फैक्टराइज गर्नुहोस् भनेको छ। हामीसँग प्रश्न छ एक्स स्क्वायर माइनस फोर, प्रश्नले नै बताएको छ ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला प्रयोग गर्नुस्। भनेको मतलब समथिंग को स्क्वायर माइनस समथिंग स्क्वायर बनाएर त्यही अनुसार हामीले हिसाब गर्ने फैक्टराइज गर्ने हो। फैक्टराइज गर्दा सबभन्दा पहिला त हामीले दुईटामा कमन छ कि छैन भनेर हेर्ने गर्छौं। अब यसमा त कमन छैन किनभने एक्स स्क्वायर यता छ भने माइनस यता फोर छ, दुईटामा कमन छैन। त्यो कुरा त यसले माथि नै बताइदिइसकेको छ, तपाईँसँग कमन छैन यो फर्मुला लाग्छ है भनेर सङ्केत गरेको छ। ठिक छ, कमन छ भने हामी तान्छौँ, त्यही पनि कमन छैन। अब के गरौँ भने एक्सको स्क्वायर यसले भने जस्तो ए स्क्वायर जस्तो एक्स स्क्वायर स्क्वायरको फर्ममा छ, माइनस माइनस भइहाल्यो। बी स्क्वायर भने जस्तो यसलाई पनि समथिङको स्क्वायरको फर्ममा लैजाउँ। फोर भनेको कतिको स्क्वायर हो त? फोर भनेको टूको स्क्वायर हो। अर्थात् यसरी हामी लेखौँ एक्स स्क्वायरलाई एक्सको स्क्वायर भनेर लेखौँ, एक्स होल स्क्वायर जस्तो भयो। त्यस्तै गरेर माइनसको माइनस भयो, बिचको माइनस, अनि फोरलाई टूको स्क्वायर भनेर लेख्यौँ। अब यो फर्ममा त लेख्यौँ, अब हामी ए स्क्वायर माइनस बी स्क्वायर जस्तो यसलाई देखिसकेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो त त्यसलाई स्मरण गरौँ, सम्झौँ। यो फर्मुला एकचोटि सम्झौँ त सबैले, जानेकोले सम्झौँ नजानेकोले जानौँ। यहाँ हेर्नु होला, स्क्वायर माइनस बी स्क्वायर बराबर ए प्लस बी इन्टू ए माइनस बी, यो हाम्रो एउटा फर्मुला हो। देखिरहेछ पहिलोमा ए स्क्वायर माइनस बी स्क्वायर बराबर ए प्लस बी इन्टू ए माइनस बी, दुइटा ए प्लस बी र ए माइनस बी मल्टिपलको फर्ममा हुन्छ। यसको फर्मुला यो कसरी भयो, यस्तो फर्मुला कसरी भयो भन्ने कुरा मैले अघिल्लो भिडियोमा राखिसकेको छु। मेरो च्यानलमा गएर यो खोज्न सक्नुहुन्छ तपाईँले, यो मैले शैक्षिक सामग्रीद्वारा नै देखाएको छु यो कसरी हुन्छ, यसको फर्मुला यो भनेर। अहिलेलाई हामीले यो फर्मुलालाई याद गरेर यहाँ हिसाब गर्ने प्रयास गरौँ। ए स्क्वायर माइनस बी स्क्वायर बराबर ए प्लस बी इन्टु माइनस बी, अर्थात् कसैको स्क्वायर समथिङको स्क्वायर माइनस समथिङको स्क्वायर छ भने एकचोटि ए त्यो प्लस पछि अघिल्लो प्लस पछिल्लो एकचोटि इन्टु एकचोटि अघिल्लो माइनस पछिल्लो, एकचोटि प्लस एकचोटि माइनसको फर्ममा रहने रहेछ यो, अघिल्लो प्लस पछिल्लो अघिल्लो माइनस पछिल्लो, अर्थात् अघिल्लोको स्क्वायर माइनस पछिल्लोको स्क्वायरको फर्ममा हुँदा। त्यसै यहाँ के भयो त भन्दा अघिल्लोमा एक्स छ पछिल्लोमा टू छ, एको ठाउँमा एक्स छ बीको ठाउँमा टू छ, भनेपछि यो पनि के हुने भयो त एक्स प्लस टू इन्टु एक्स माइनस टू हुने भयो। यो फर्मुलाको फर्ममा मात्रै छ यो एन्सर भइहाल्यो। त्यसै गरेर हामीसँग ए स्क्वायर माइनस फोर बी स्क्वायर अर्को प्रश्न छ, यसलाई पनि फर्ममा लैजाउँ, त्यही फर्ममा लैजाउँ। ए स्क्वायर भनेको त एको स्क्वायर भइहाल्यो, माइनस फोर बी स्क्वायरलाई एकमुष्ट स्क्वायर गराउँदा टू बीको होल स्क्वायर हुन्छ। यहाँ चाहिँ ए भनेको ए नै देखिरहेछ, बी भनेको टू बी जस्तो देखिरहेछ, अर्थात् एकचोटि ए प्लस टू बी इन्टु ए माइनस टू बी हुने भयो। यहाँ त्यो फर्मुलाको फर्ममा गयो। त्यसै गरी फाइभ एक्स स्क्वायर माइनस ट्वेन्टी वाई स्क्वायर छ। अब हाम्रो अघिल्लो एक्सर्साइजमा गरेको हामीले कुरा यहाँ लागु हुन्छ। पहिला त हाम्रो फर्मुला लगाउँदा पनि हामीले पहिलो काम त कमन ल्याइसकेपछि लगाउँला भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। पहिलो काम कमन ल्याउने, हेर्नुहोस् है, फाइभ एक्स स्क्वायर माइनस ट्वेन्टी वाई स्क्वायरमा पहिला फाइभ कमन ल्याऊँ। यदि फाइभ कमन ल्याएनौँ भने यो त फाइभ त स्क्वायरमा त जाँदैन न ट्वेन्टी स्क्वायरमा जान्छ, त्यसैले यो फर्मुला हामीले लाउन सक्दैनौँ। त्यसैले पहिलो काम त कमन ल्याउने भनेकै छ फ्याक्टराइजेसन गर्दाखेरि। त्यसैले फाइभ चाहिँ हाम्रो के आयो, कमन आयो। फाइभलाई बाहिर ल्याउँ, पहिला फाइभलाई बाहिर ल्याएपछि एक्स स्क्वायरभित्र बच्यो, माइनस फाइभ फोजा ट्वेन्टी, पाँच चौको बिच चार वाई स्क्वायर बच्यो। यो बाहिर लिएको कमनलाई नचलाउँ, जस्ताको तस्तै राखौँ। भित्रपट्टि त यो अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो नि त, अब जान्छ नि त। कसरी भन्दा फाइभ बाहिर छँदैछ, यो एक्स स्क्वायर भनेको एक्सको स्क्वायर हो, माइनस फोर वाई स्क्वायर भनेको त हामी अघि गरिसकेका छौँ, टू वाईको होल स्क्वायर गर्न सक्छौँ। अब एक्स प्लस टू वाई इन्टु एक्स माइनस टू वाई लेख्न सक्यौँ, बाहिरको फाइभलाई जस्ताको तस्तै राखौँ। बाहिरको फाइभ जस्ताको तस्तै, भित्र चाहिँ एक्स प्लस टू वाई इन्टु एक्स माइनस टू वाई भयो, ए नै हाम्रो एन्सर भयो। त्यसरी अर्को क्वेसन हेरौँ, ट्वेन्टी फाइभ माइनस वान बाई नाइन वाई स्क्वायर, यो चाहिँ अपनको फर्ममा छ। अपन भए पनि हामी अघिकै ए स्क्वायर माइनस बी स्क्वायरकै फर्ममा लैजाउँ। यसलाई ट्वेन्टी फाइभ भने कसको स्क्वायर हो त,
5 को स्क्वायर माइनस 1 बाई 9 वाई स्क्वायर भनेको 1 भनेको 1 को स्क्वायर भइहाल्यो 9 वाई स्क्वायर भनेको 3 वाई को स्क्वायर भनेपछि 1 बाई 3 वाई को होल स्क्वायर भयो 25 भनेको 5 को स्क्वायर माइनस 1 बाई 3 वाई को होल स्क्वायर भयो ए भनेको 5 देखियो माइनस को माइनस छ बी भनेको 1 बाई 3 वाई देखियो यसको मतलब 5 प्लस 1 बाई 3 वाई इन्टु 5 माइनस 1 बाई 3 वाई लेख्न सक्यौँ फेरि यसको पनि समाधान भयो तर अर्को क्वेसन हेरौँ अघिको जस्तै छ तर यहाँ चाहिँ यो स्क्वायरमा अहिले जाँदैन 50 भनेको स्क्वायरमा जान्न 2 पनि जान्न यसको मतलब यहाँ कमन छ भन्ने हामीले बुझ्नु पऱ्यो है 2 र 50 बाट पहिला 2 बाहिर कमन लिइहालौँ यत्रपट्टि पी स्क्वायर माइनस 25 बाई के स्क्वायर बच्यो अब यसलाई ए स्क्वायर माइनस बी स्क्वायरकै फर्ममा लैजाउँ 2लाई बाहिर जस्ता तस्तै राखौँ पी स्क्वायर भनेको पीको स्क्वायर माइनस 25 बाई क्यू स्क्वायर भनेको 5 बाई क्यू होल स्क्वायर अब पी प्लस 5 बाई क्यू इन्टु पी माइनस 5 बाई क्यू भइहाल्यो बाहिरको 2 जस्ताको तस्तै इन्टु पी प्लस 5 बाई क्यू इन्टु पी इन्टु के अरे पी माइनस 5 बाई क्यू यो हाम्रो एन्सर भयो यस्तै अब 2 नम्बरमा जाऊँ 2 नम्बरले के भनेको छ भन्दाखेरि फाइन्ड द एरिया अफ सेडेड पार्ट भनेको छाया पारेको भागको क्षेत्रफल निकाल भनेको छ त्यहाँ हामीसँग फिगर छ हेर्नुहोस् है किताब हेर्नु होला यस्तो खालको फिगर छ यो फिगरमा चाहिँ सेडेड पार्ट भनेर दिएको छ यसरी हामीले के बुझ्नु पऱ्यो भने यो फिगर कस्तो फिगर हो सुरुमा त यहाँ स्क्वायरहरू छन् यहाँ हेर्नुहोस् है बाहिरबाट एउटा ठुलो स्क्वायर छ जसको लेन्थ कति छ एक्स सिएम छ लेन्थ र ब्रेथ बराबर छ त्यही भएर यो स्क्वायर हो एक्स सिएमको लेन्थ ब्रेथ भएको त्यसै गरेर भित्रपट्टि अर्को सानो स्क्वायर छ त्यसको लेन्थ ब्रेथ कति छ 3 सिएम अर्थात् लेन्थ 3 सिएम छ त्यो पनि एउटा स्क्वायर रहेछ अब बाहिरको ठुलो स्क्वायरबाट भित्रको सानो स्क्वायरलाई यदि माइनस गर्ने फालिदिने हो काटेर फालिदिने हो निकाल्ने हो भने बचेको भाग के हुन्छ त सेडेड पार्ट हुन्छ त्यसैले गर्दा पहिला त हामीले के जान्नु पऱ्यो भने स्क्वायरको फर्मुला के हो त स्क्वायरको एरिया निकाल्ने फर्मुला त्यो हामीले पहिल्यै जानेको कुरा स्क्वायरको फर्मुला के हो त एल स्क्वायर भन्छौँ हामीले होइन लेन्थ जति देखायो त्यसको स्क्वायर गर्छौँ भनेपछि एक्स सिएम देखाएपछि ठुलो स्क्वायरको एरिया कति हुने भयो त एक्स सिएम स्क्वायर एक्स स्क्वायर सिएम स्क्वायर हुने भयो भने भित्रको सानोको के हुने भयो 3 सिएमको होल स्क्वायर अर्थात् 3 इन्टु 3 सिएम स्क्वायर हुने भयो भनेपछि बाहिरको एक्स सिएमको होल स्क्वायरबाट भित्रको 3 सिएमको होल स्क्वायर घटायो भने यसको के हुन्छ बाँकी रहेको सेडेड पार्ट जस्तै हेर्नुहोस् है अब यहाँ लेखौँ देयर आर 2 स्क्वायर्स इन द गिभन फिगर त्यहाँ के छन् त दुईवटा फिग स्क्वायरहरू देखिरहेछन् फिगरमा एउटा ठुलो स्क्वायर छ एउटा सानो स्क्वायर छ सो द एरिया अफ सेडेड पार्ट अब ए यहाँ भएको सेडेड पार्टको एरिया अर्थात् छाया पारेको भागको क्षेत्रफल के हुने भयो त भन्दा बाहिरको स्क्वायरको क्षेत्रफल एक्स सिएमको स्क्वायर एक्स सिएम इन्टु एक्स सिएम गरेर एक्स सिएमको स्क्वायर त्यसबाट भित्रको सानोको स्क्वायरको क्षेत्रफल 3 सिएम इन्टु 3 सिएम गरेर 3 सिएमको स्क्वायर माइनस गर्नु पऱ्यो यो ए स्क्वायर माइनस बी स्क्वायरकै फर्ममा गयो त्यही कुरा सिकाउनु खोजेको छ यसले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो त्यसले यसलाई के लेख्न सक्छौँ हामीले ए प्लस बी इन्टु ए माइनस बीको फर्ममा अर्थात् एक्स सिएम प्लस 3 सिएम इन्टु एक्स सिएम माइनस 3 सिएमको रूपमा लेख्न सक्छौँ यही नै हाम्रो एन्सर भयो त्यसै गरेर अर्को एउटा फिगर छ हामीसँग यहाँ पनि यसले के भनेको छ भने फाइन्ड द एरिया अफ सेडेड पार्ट छाया पारेको भागको क्षेत्रफल निकाल्ने कुरा गरेको छ यहाँ के छ त फिगरमा के देख्नुहुन्छ पक्कै पनि सर्कल देखिन्छ वृत्त देखिन्छ वृत्त एउटा ठुलो वृत्त छ जसको अर्धव्यास रेडियस चाहिँ कति छ क्यापिटल आर सिएम भनेको छ त्यसो भित्रपट्टि फेरि अघिको जस्तै सानो एउटा वृत्त अर्थात् सर्कल छ त्यसको रेडियस कति छ अर्धव्यास सानो आर सिएम त्यसो भए सर्कलको क्षेत्रफल ठुलो सर्कलको क्षेत्रफलबाट सानो सर्कलको क्षेत्रफल घटाइदिउँ भने बाँकी रहेको भागको सेडेड पार्ट हुन्छ बाँकी भाग यसको लागि हामीले के देख्यौँ भने त देयर आर 2 सर्कल्स इन द गिवन फिगर सो द एरिया अफ सेडेड पार्ट इज त्योभन्दा पहिला के जानौँ सर्कलको फर्मुला सर्कलको एरिया निकाल्ने फर्मुला के हो त माथि हेरौँ त ल हेरौँ है सर्कल अर्थात् वृत्तको क्षेत्रफल एरिया अफ सर्कल अर्थात् वृत्तको क्षेत्रफलको फर्मुला त पाइआर स्क्वायर हो त्यो किताबमा पनि लेखिदिएको छ त्यहाँ पाई आर स्क्वायर अब रेडियस जति छ त्यसको स्क्वायर पाई इन्टु रेडियसको स्क्वायर भन्नु पऱ्यो भने ठुलो सर्कलको रेडियस क्यापिटल आर छ त्यसले गर्दा पाई क्यापिटल आर स्क्वायर हुने भयो सानो सर्कल रेडियस स्मल आर छ त्यसले गर्दा पाई स्मल आर स्क्वायर हुने भयो अब त्यो घटाम ठुलो पाई आर स्क्वायरबाट सानो आर स्क्वायर पाई अनि सानो आर स्क्वायर पाई त एउटै हो आर मात्रै फरक छ आर स्क्वायर अनि एरिया भयो हुनाले सेम स्क्वायर लेखेको सेम स्क्वायर भयो यो पनि त्यही फर्ममा छ यसलाई चाहिँ एकचोटि
पाईलाई कमन ल्याएर बाहिर राखे पनि हुन्छ, कमन पाई छ दुइटैमा मिल्दोजुल्दो, त्यसले गर्दा बाँकीले मात्रै फर्मुलामा लैजाउँ। आरसिएमको स्क्वायरबाट आरको आर क्यापिटल आर आरसिएमको स्क्वायरबाट स्मल आरसिएमको स्क्वायर घटाउनु पर्ने भयो, किनभने दुई ठाउँबाट पहिला पाई कमन ल्यायो, पाई कमन ल्याएकोलाई बाहिर राखौँ, आरसिएम प्लस आरसिएम, आरसिएम माइनस आरसिएम, क्यापिटल आर सिएम प्लस स्मल आरसिएम, क्यापिटल आरसिएम माइनस स्मल आरसिएम, यसको एन्सर यही भयो। अब यो एक्सर्साइजको यहाँ क्वेसनहरू सबै क्वेसनहरू देखाइएको छ, 20.1.2 हेर्नु होला, वान नम्बरको क्वेसनहरू, टू नम्बरको, थ्री, फोर, फाइभ, यो यस्तै गरेर गर्ने हो। अघि हामीले गरेका क्वेसनहरू छन्, यहाँ अरू थप क्वेसनहरू छन्, आशा छ विद्यार्थी भाइ बहिनीहरूले यहाँ भएका सबै अरू क्वेसनहरू पनि पक्कै पनि समाधान गर्न सक्नुहुनेछ।